ल हेर्नुहोस्, सडक खोला बनेर आइसक्यो, यो सेती गण्डकी जस्तै उर्लिरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यी डब्लुआरसी कलेज पढेका विद्यार्थी हुन्, यिनीहरूको ज्यान जोखिममा छ। ल हेर्नुहोस्, हामीले यो जति पनि ढलनाला छ, लामाचौर 19 डिपिआर मार्फत 4 ठुलो ढलनालाको डिपिआर बनेको छ, तर बजेट दिँदै दिँदैनन्। 25 करोडभन्दा बढी लाग्छ। जबसम्म त्यो नाला हामीले सम्पन्न गर्न सक्दैनौँ, तबसम्म हाम्रो हालत यस्तै हो। ल हेर्नुहोस्, यहाँ स्कुटर बगाउने हालतमा आइसक्यो, माथिको स्कुटर पल्टिन लागिसक्यो। ल हेर्नुहोस्, यति ठुलो जीपले, ल हेर्नुहोस्, स्कुटर पल्टिएको अवस्थामा छ। तपाईँ देख्न सक्नुहुन्छ, म यो कुनै गफ दिइरहेको छैन, यहाँ म लाइभ देखाइरहेको छु। आदरणीय हाम्रा चाहिँ गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यूले पनि सम्म यो लाइभ पुर्याइदिनु होला, हाम्रा मेयर साहब धनराजज्यूलाई पनि यो लाइभ पठाइदिनु होला, र उपमेयर मन्जु गुरुङलाई पनि यो लाइभ प्रत्यक्ष उहाँलाई चाहिँ बुझाइ पठाइदिनु होला। ल हेर्नुहोस्, हालत यस्तो छ। ल हेर्नुहोस्, अब एम्बुलेन्स आएको छ, एम्बुलेन्स पनि यहाँ फस्ने क्रममा छ। ल हेर्नुहोस्, यो दुईजना विद्यार्थी हुन्, डब्लुआरसी कलेजका। यो भर्खरै 15-20 मिनट अगाडि पानी परेको थियो लामाचौर क्षेत्रमा, अहिले सडक सेती गण्डकी जस्तो खोला बनिरहेको छ। कृपया तपाईँ बगरतिर हुनुहुन्छ भने यो लामाचौर डब्लुआरसी कलेज भुजुङ खोलाको सडक प्रयोग नगरिदिनु होला, यहाँ मोटरसाइकल पनि बगाउने स्थितिमा छ, यस्तो हालतमा छ। ल हेर्नुहोस्, यहाँ सडक चाहिँ पुरा खोला बनिरहेको अवस्थामा आइसक्यो। ल हेर्नुहोस्, यहाँ यस्तो खालको यो पावरफुल जिपलाई त हिँड्न हम्मे हम्मे छ। ल हेर्नुहोस्, स्कुटरको हालत यस्तो छ। यहाँ फेरि आज प्राकृतिक प्रकोप आइलाग्ला जस्तो छ। कृपया सबैजना सचेत रहनुहोला। अब जननिर्वाचित आदरणीय वडा अध्यक्षज्यूहरू, यहाँबाट जितेर जानुभएका माननीय सांसदज्यूहरू, पटक पटक उहाँहरूलाई गम्भीर ध्यानाकर्षण गराउँदा पनि हामी 8-9 वर्ष भइसक्यो यो भलबाडी पानी पर्नासाथ यो लामाचौर 19 र 16 मूल सडक सुन्दर फिटसम्म सेती नदी बनेर आउँछ, यसलाई डाइभर्सन गरेर गण्डकीतर्फ लैजानु पर्ने हुन्छ। बजेट कहीँ कसैले दिँदैन, अर्बौँ बजेट वर्षैपछि फ्री जान्छ। तर ल हेर्नुहोस्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, हालत यस्तो छ। यो गाडी नै